Prime Live. शान्ति भूमि तारै पानी मला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। ठाउँ अभावको कारणले गर्दाखेरि हामीले पार्टीका पदाधिकारी अन्य पार्टीका पदाधिकारीलाई माथि मञ्चमा राख्न सकेनौँ। म पार्टीका पदाधिकारी, पार्टीका प्रदेश संयोजक, केन्द्रीय सदस्यहरू, विभिन्न विभागका सदस्यहरू, भातृ सङ्गठनका केन्द्रीय नेताहरू, जिल्ला अध्यक्ष तथा पार्टीका साथीहरूलाई यथास्थानमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। म यस वृहत पार्टी प्रवेश कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन राप्रपा नेपालका महामन्त्री एवं सङ्गठन विभाग प्रमुख राजाराम बर्तौलाज्यूलाई आग्रह गर्न चाहन्छु। राप्रपा नेपाल वृहत पार्टी प्रवेश कार्यक्रमका सभापति श्रद्धेय पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमल थापाज्यू, पार्टीका उपाध्यक्ष राजीव पराजुलीज्यू पूर्व मन्त्रीज्यू, पार्टीका उपाध्यक्ष जयकुमार खड्काज्यू, डाक्टर विष्णु भण्डारीज्यू, लाक्पा तामाङज्यू र आज यस वृहत पार्टी प्रवेश कार्यक्रममा राप्रपा नेपालको नीति विचार सिद्धान्तबाट मुलुकको राष्ट्रिय राजनीतिलाई राप्रपा नेपाललाई एउटा सशक्त शक्तिको रूपमा स्थापित गर्ने अभियानमा जोडिन आउनुभएका एवं राप्रपा नेपालको स्थापना कालमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदरणीय श्रद्धेय नेताज्यूहरू दिलनाथ गिरिज्यू, दिलविकास राज भण्डारीज्यू, आदरणीय श्याम तिमनसेनाज्यू, दमन बस्नेतज्यू, केशवराज श्रेष्ठज्यू लगायत तेजराज भुजेल, राजेश्वर डी श्रेष्ठ लगायत धेरै महत्त्वपूर्ण साथीहरू आज राप्रपा नेपालमा समावेश भइरहनु भएको छ। आज राप्रपा नेपालको निमित्त अत्यन्तै ठुलो खुसीको दिन हो। हामी नयाँ उत्साह, नयाँ उमङ्ग र नयाँ ऊर्जाका साथ नेपालको राष्ट्रिय राजनीतिमा राप्रपा नेपाललाई एउटा हस्तक्षेपकारी शक्तिको रूपमा अगाडि बढाउने सन्दर्भमा अगाडि बढिरहेका छौँ। आजको यो प्रवेश मलाई लाग्छ त्यो दिशामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ। आज उहाँहरू जस्तो एउटा जीवनको महत्त्वपूर्ण क्षण देश, जनता, प्रजातन्त्र र राष्ट्रियताको निमित्त जसले महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँहरूको यो राप्रपा नेपालसँगको जुन आजबाट सहयात्रा हुँदैछ त्यसले पार्टीलाई एउटा दूरगामी ढङ्गबाट अगाडि बढाउनको लागि धेरै ठुलो मद्दत पुग्नेछ भनेदेखि मेचीदेखि महाकालीसम्म यसले राप्रपा नेपालको विचार, सिद्धान्त, आस्थामा विश्वास राख्ने साथीहरूमा नयाँ रक्त सञ्चारको यसले गराएको छ। धेरै ठुलो उत्साह र उमङ्ग यसले प्रदान गरेको छ। म उहाँहरूलाई हृदयदेखि नै आभार र स्वागत गर्न चाहन्छु। जीवनका धेरै वसन्तहरू उहाँले मलाई लाग्छ हाम्रो राजनीतिक जीवनभन्दा धेरै लामो उहाँहरूले चाहिँ वर्षौँ दशकौँ चाहिँ यो नेपालको राष्ट्रिय राजनीतिमा योगदान दिनुभएको छ, भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूको योग्यता, उहाँहरूको क्षमता, उहाँहरूको अनुभव अब राप्रपा नेपाललाई कसरी उठाउने, कसरी बनाउने, कसरी राप्रपा नेपाललाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने र नेपालको राष्ट्रिय राजनीतिमा एउटा हस्तक्षेपकारी शक्ति बनाउने जुन हाम्रो एउटा दृढ अठोट छ, सङ्कल्प छ, मलाई लाग्छ उहाँहरूको जो अनुभवलाई, उहाँहरूको क्षमतालाई, उहाँहरूको ल्याकत र बरकतलाई अब पार्टीले त्यो दिशातर्फ अगाडि लैजान्छ र पार्टीलाई नेपालको एउटा राजनीतिमा अत्यन्तै सिरियस पोलिटिकल फोर्सको रूपमा स्थापित गर्नको लागि यो आजको प्रवेशले धेरै ठुलो सन्देश दिएको छ। उहाँहरूको यो प्रवेशले
राप्रपा नेपालको विचारप्रति आस्थावान साथीहरूलाई जुन एउटा चाहिँ उत्साह र हौसला दिएको छ, यो अब दिन दुगुना रात चौगुना बढेर जाने अवस्था छ। मलाई लाग्छ यो पार्टीको विचार, यो सिद्धान्त, यसको सङ्गठन, यसको आकर्षण बढाउनको लागि आजको यो कार्यक्रम वास्तवमै अत्यन्तै सुन्दर कार्यक्रम हो। अब हामी एउटा परिवारको रूपमा जबरजस्त ढङ्गबाट जनताको मत जितेर, जनताको अभिमत विश्वास जितेर पार्टीलाई एउटा जनप्रेमी, राष्ट्रवादी, प्रजातन्त्रवादी शक्तिको रूपमा स्थापित गराउनको लागि यो कार्यक्रमले महत्त्वपूर्ण योगदान दिन्छ। यो अभियानमा राप्रपाका धेरै महत्त्वपूर्ण जिम्मेवारीमा रहेर क्रियाशील हुनुभएका नेताहरूले जुन राप्रपा नेपालको विचार, आस्था, यसको नेतृत्व र यसको आगामी एउटा दूरदर्शी भविष्य हेरेर उहाँहरू यहाँ आउनु भएको छ। मलाई लाग्छ यसले उहाँहरूको यो निर्णय सत्य साबित गर्नको लागि अब तपाईँ हामी सबै कम्मर कसेर लागौँ। यो अभियानमा उहाँहरू सँगसँगै हामी सहयात्रा गरौँ। उहाँहरूको अनुभवलाई, उहाँहरूको क्षमतालाई राप्रपा नेपालले बढीभन्दा बढी सदुपयोग गर्न सकोस् र उहाँहरूको यो आगमनबाट सिङ्गो पार्टीलाई अत्यन्तै ठुलो लाभ मिल्नेछ भन्ने मैले विश्वास लिएको छु र यो अभियानमा सुरुवातदेखि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुहुने म आदरणीय दमन बस्नेतज्यू, उहाँले राजीनामा दिएर पार्टीको साधारण सदस्यबाट पनि राजीनामा दिएर राप्रपा नेपालमा जुन आउनको लागि भूमिका निर्वाह गर्नुभयो, त्यसमा अहिले दिलनाथ गिरीज्यू, हाम्रो चाहिँ दिल विकास राजभण्डारीज्यू, श्याम तिमल सिन्हाज्यूहरूले जुन यो पार्टीलाई अब हाम्रो जीवनको एउटा चाहिँ उत्तरार्धमा हामीले राप्रपा नेपाल किन रोज्यौँ, हामी यो पार्टीलाई अब केही लिने यो पार्टीबाट भन्दा पनि अब यो पार्टीलाई बलियो बनाउने, यो पार्टीलाई दिने भन्ने उहाँहरूको जुन एउटा भित्री अठोट छ, उहाँहरूको सपना छ, उहाँहरूको चाहना छ, उहाँहरूको त्यो सपना, चाहना र भावनालाई हामी सम्मान गर्दै उहाँहरूलाई होस्टेलमा हैसियत गर्ने, उहाँहरू सँगसँगै सहयात्रा गर्ने, उहाँहरूको पछाडि एउटा चट्टान जस्तो भएर उभिने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई पुनः हृदयदेखि स्वागत गर्दै सम्पूर्ण उपस्थित सहभागी साथीहरू, सञ्चारकर्मी मित्रहरूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद। धन्यवाद पार्टीका महामन्त्री तथा सङ्गठनका प्रमुख राजाराम बर्तौलाज्यूलाई। हामी अब कार्यक्रम विधिवत रूपमा उद्घाटन गर्न गइराखेका छौँ। श्री 5 बडमार धिराज पृथ्वीनारायण शाहको तस्विरमा माल्यार्पण गरी कार्यक्रमको उद्घाटन गरिदिनुहुन आजका प्रमुख अतिथि कमल थापाज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। हामी आज यस कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। राप्रपा नेपालमा वृहत पार्टी प्रवेश कार्यक्रमको म समग्रमा यहाँ सरस्वती नाम लिन्छु। म अगाडि आएर सबै साथीहरूलाई अबिर खादा लगाइदिनुको लागि आग्रह गर्न चाहन्छु। पार्टी प्रवेशको कार्यक्रमको लागि म नाम लिन चाहन्छु पूर्व मन्त्री तथा राप्रपा नेता दिलनाथ गिरीज्यूलाई विधिवत रूपमा पार्टी प्रवेश गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी दिल विकास राज भण्डारी राप्रपाका नेता हुनुहुन्छ उहाँ। अहिले हामी यस कार्यक्रमलाई प्राइम टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको पनि म सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी राप्रपा नेता श्याम तिमल सिन्हाज्यूलाई पनि म विधिवत रूपमा पार्टी प्रवेश गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी केशवराज भुजेल राप्रपा नेता केशवराज श्रेष्ठ, त्यस्तै गरी दमन बस्ने ज्यूलाई पनि म विधिवत रूपमा पार्टी प्रवेश गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी तेजराज भुजेल राप्रपा नेता हुनुहुन्छ उहाँ पनि। त्यस्तै गरी राजेश्वर डी श्रेष्ठ ज्यूलाई पनि म पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी रञ्जिता श्रेष्ठ उहाँलाई पनि म पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। उहाँ चाहिँ गोदावरी नगरपालिकाका उपमेयर हुनुहुन्थ्यो राप्रपाको तर्फबाट। त्यस्तै गरी दिपेश खत्री ललितपुर
उहाँलाई नि विधिवत रूपमा पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। दिपेश खत्री ललितपुर, त्यस्तै गरी कृष्णबहादुर डङ्गोल नुवाकोट, उहाँलाई नि म अगाडि आएर पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी खड्कबहादुर जीसी सङ्खुवा सभा, सुधा जोशी काठमाडौँ, उहाँलाई पनि म अगाडि आएर पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी सरोज कुवर ललितपुर, उहाँलाई पनि म अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी सुबिन तामाङ ललितपुर, मनदीप नगरकोटी ललितपुर, अजित भण्डारी ललितपुर, सोमलाल तामाङ ललितपुर, निशान तामाङ ललितपुर, अरुण तामाङ ललितपुर, श्रीमन तामाङ ललितपुर, अनिश तामाङ ललितपुर, त्यस्तै गरी कमलबहादुर कार्की खोटाङ, उहाँलाई नि अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी सावित्रा कार्की खोटाङ, उहाँलाई पनि अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी कमलेश्वर श्रेष्ठ, उहाँलाई पनि अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी कमला उपाध्याय, म उहाँलाई पनि अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी माया चामलिङ, उहाँलाई पनि अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी अशोक कुमार प्रधान, उहाँलाई पनि अगाडि आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी बिना थापा, म उहाँलाई नै अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी देवेन्द्र प्रसाई झापा दमक कन्सल्टेन्सी सञ्चालक हुनुहुन्छ, म उहाँलाई अगाडि आएर विधिवत रूपमा पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी प्रार्थना थापा, उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी ज्योति विक्रम राणा, उहाँ कृषि मन्त्रालयबाट निर्वृत्त हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर विधिवत रूपमा पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी निर्मल राणा, उहाँ कृषि विकास बैङ्कबाट निर्वृत्त हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर विधिवत रूपमा पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी मायानाथ घिमिरे, उहाँ हुनुहुन्छ निर्वाचन आयोगबाट निर्वृत्त, उहाँलाई पनि म विधिवत रूपमा अगाडि आएर पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी धन प्रसाद नेउपाने जुम्ला, उहाँ नेकपा माओवादीको अपाङ्गता सङ्गठनको सचिव हुनुहुन्छ, उहाँलाई विधिवत अगाडि आएर विधिवत रूपमा राप्रपा नेपालमा प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी दीपक सिंह, उहाँ हुनुहुन्छ समाजवादी पार्टीको अपाङ्गता सङ्गठनको सचिव र कर्णाली पार्टी प्रवेशको सदस्य, पार्टी प्रदेशको सदस्य पनि हुनुहुन्छ, उहाँलाई म अगाडि आएर पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी गणेश चौलगाई, उहाँ पनि त्यही सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी लालबहादुर साई जाजरकोट, म उहाँलाई पनि अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी कमला गिरी सल्यान, उहाँलाई पनि म अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी परिलाल राउत जुम्ला, उहाँ समाजवादी अपाङ्गता सङ्गठनको कर्णाली प्रदेश सदस्य हुनुहुन्छ, उहाँलाई पनि म विधिवत रूपमा अगाडि आएर पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी करिश्मा राहुल, उहाँ समाजवादी अपाङ्गता कर्णालीको सदस्य सचिव हुनुहुन्छ, प्रदेशको सदस्य सचिव हुन्छ, उहाँलाई पनि म अगाडि आएर विधिवत रूपमा पार्टी प्रवेशको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। म यस वृहत पार्टी प्रवेश कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन महिला नेत्री रञ्जिता श्रेष्ठज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँ गोदावरी नगरपालिकाका उपमेयरका राप्रपा हुनुहुन्छ, आजदेखि उहाँ विधिवत रूपमा राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। म छोटो मन्तव्यको लागि उहाँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यू। आजको यस कार्यक्रम राप्रपा नेपाल वृहत पार्टी प्रवेश कार्यक्रमका आदरणीय श्रद्धेय अध्यक्षज्यू आदरणीय कमल थापाज्यू
ड्यासमा आसीन सम्पूर्ण नेतागणहरू साथै यस मञ्चमा आसीन सम्पूर्ण नेतागण लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी सम्पूर्णलाई म रञ्जिता श्रेष्ठको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। हुन त आज हामी यस पार्टी प्रवेश कार्यक्रममा छौँ, तर मेरो राजनीतिक करियरको कुरा गर्दाखेरि 2015 सालदेखि चाहिँ मैले धुम्बाराई स्थित हाम्रो पार्टी अफिसमा श्रद्धेय कमल थापाज्यूबाटै मैले पार्टी प्रवेश गरेको थिएँ। त्यसै कारणले मलाई आज पार्टी प्रवेश भन्दा पनि म फेरि आफ्नो घरमा चाहिँ फर्केको जस्तो अनुभव मलाई भइरहेको छ। र अर्को मैले एकदमै छुटाउन नहुने कुरा चाहिँ जब मैले ललितपुरमा आफ्नो राजनीतिक करियर सुरु गरेँ तब मैले हाम्रो एकदमै अभिभावक भन्न चाहन्छु म श्याम तिमल सिन्हाज्यू हाम्रो दाइलाई मैले त्यहाँ भेटेर उहाँलाई चाहिँ मैले आफ्नो एउटा अभिभावक मानेको छु र उहाँले गर्दाखेरि आज जुन हजुरहरू सामु म यसरी बोल्न सकेको छु यो चाहिँ उहाँको पनि यसमा एकदमै ठुलो देन रहेको छ। त्यसैले दाइलाई पनि यही मञ्चबाट एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र गत स्थानीय निर्वाचनको कुरा गर्दाखेरि मैले गोदावरी नगरपालिकाबाट उपप्रमुखको उम्मेदवार दिएको थिएँ र मैले त्यो आफ्नो उम्मेदवार दिँदाखेरि चाहिँ मैले के अनुभव गरेँ भने यो जम्मा मेरो 10 दिनको मेहनत थियो, तर 10 दिनमा पनि जसरी मैले लगभग 2100 मत प्रदान गरेँ, सङ्गठन हाम्रो जेरो थियो राप्रपाको, तर पनि यति मत प्रदान गर्नुको मेन रिजन चाहिँ मैले घर दैलोमा जाँदाखेरि के अनुभव गरेँ भने हिन्दू राष्ट्र वास्तवमा हाम्रो देशलाई एकदमै चाहिने हाम्रो मुख्य एजेन्डा भनेको हामी जुन हिन्दू छौँ त्यो हिन्दू राष्ट्र चाहिँ धेरैजना महानुभावहरूले भन्नुभयो हाम्रो देश हामी हिन्दू, हाम्रो एउटा हिन्दू पहिचान, देशमा त धेरै थरीको कुराहरू हुन्छ तर हाम्रो देश हाम्रो नेपाललाई चाहिँ एउटा हिन्दूको पहिचान दिनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर धेरैले साथ समर्थन गर्नुभएको थियो। र अहिले जुन यो हाम्रो राष्ट्रिय परिचय पत्रको कुरा आइपुगेको छ त्यसमा पनि यदि हाम्रो आफूले आफ्नो पहिचान मेटाएर हामीले त्यस्तो कार्ड बनाउनुको औचित्य के रहेको छ त? जब हामीले हाम्रो टोपी हाम्रो एउटा राष्ट्रिय पोसाक भन्छौँ हामीले टोपी निकालेर होइन हाम्रो सिन्दुर पुसेर टीका पुसेर यसरी हामीले राष्ट्रिय पहिचान गराउनुको मतलब पनि मलाई त्यसमा चाहिँ हामीले अलिकति एकदमै सोच विचार गर्नुपर्छ जस्तो लाग्छ। हामीले आफ्नो देशको पहिचान चाहिँ हामीले मेटाउनु हुँदैन, हामीले के हिसाबले हामी नेपाली भनेर चिनिएका छौँ त भन्ने कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेको परिवेशमा एउटा म महिला नेत्री यसरी हजुरहरू सामु यसरी आइरहेकी छु र म एकदमै चाहन्छु कि म जस्तो महिला नेत्रीहरू अरू पनि यहाँ मैले धेरै दिदीबहिनीहरू देखिरहेको छु। अब हामी सम्पूर्ण महिलाहरू पनि घरको काममा मात्र नभएर हामी आफ्नो देश र आफ्नो जनताको लागि सेवामा पनि हामी समर्पित हुनुपर्छ भनेर पनि यहीँबाट सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। हजुरहरू सम्पूर्ण पनि एकदमै इन्डिपेन्डेन्टली हजुरलाई के फिल हुन्छ त्यो हिसाबले एकदमै स्वागत गर्न चाहन्छु र मेरो यही छोटो मन्तव्य राख्दै हजुरहरू सामु छुटिन चाहन्छु। जय राष्ट्रवाद। धन्यवाद मन्तव्यको लागि महिला नेत्री रञ्जिता श्रेष्ठज्यूलाई। त्यस्तै गरी म आफ्नो मन्तव्य राखिदिनु हुन राप्रपाका पूर्व नेता राजेश्वर डी श्रेष्ठज्यूलाई म छोटो मन्तव्य राखिदिनुको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद छ उद्घोषकज्यू। आदरणीय राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यू, दिल विकास राजभण्डारी सर, दिलनाथ गिरी सर, पदाधिकारीज्यूहरू अनि हाम्रो लाक्पा तामाङज्यू र तेज भुजेल सर लगायत सम्पूर्ण मञ्चमा आसीन दमन दाई, मञ्चमा आसीन र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा सज्जनवृन्द, म एकै शब्द भन्न चाहन्छु, म फेरि आफ्नो पुरानै घरमा फर्केँ। हाम्रा श्रद्धेय अध्यक्षज्यूले सुरुमा राप्रपा नेपालको नेतृत्व लिँदै गर्दा अस्तिको दिनमा उहाँले यस्तै भन्नुभएको थियो, गर्वसाथ भन्नुभएको थियो। आज पनि मलाई यो शब्द बोल्दै गर्दा, यो सापट्टि लिएर यो शब्द बोल्दै गर्दा मलाई पनि ज्यादै गर्व महसुस भएको छ। झट्ट हेर्दाखेरि राप्रपा नेपाल छोड्यो, राप्रपामा गयो, फेरि राप्रपामा आयो। यो कस्तो विचित्रको नाटक जस्तो या एउटा तमासा जस्तो पनि लाग्दो होला। तर हामी नेपालीहरूले एउटा के चाहेका छौँ भने नेपाललाई एउटा त्यस्तो दिशामा नेपाललाई पुर्याउँ जुन ठाउँमा पुगेपछि हामी नेपाली हुनुको गर्व महसुस गर्न अवस्था हामीलाई आओस्। यो नेपाललाई त्यो ठाउँमा पुर्याउन सक्ने, त्यो नेतृत्व दिन सक्ने नेतृत्वको खोजी गर्दै जाने क्रममा कताबाट हामी राप्रपामा पनि पुग्यौँ। राजेन्द्र लिङ्गदेन सरलाई हामीले
अध्यक्ष मान्य जमर्को गर्दै गयौँ। उहाँमा व्यक्तिगत रूपमा केही भन्नु छैन, तर नेपाललाई जुन एउटा हिन्दूको आधार बनाएर हिन्दूको एउटा पहिचान जुन थियो त्यसलाई बचाउनको लागि जुन प्रयास गर्नुपर्ने हो, जुन समूह बनाएर जानुपर्ने हो, जस्तो नेतृत्व दिनुपर्ने हो, सायद मेरो सानो दिमागले नभेटाएर हो कि कता कता कमी महसुस हो। र कमल थापा सर जोसँग अस्ति हामीले म आफै पनि उहाँसँग बसेर फोटो खिचेर पोस्ट पनि गरिसकेको अवस्थामा कता कता त्यो एउटा हिन्दू राष्ट्र बनाउने लोभमा म बिच्किएर भनौँ या के भएर भनौँ गएँ उता। पछि लाग्यो पनि कि होइन, एउटा नेतृत्व भनेको त यस्तो हुनुपर्छ जसले देशलाई मात्र होइन समग्र विश्वलाई पनि एउटा जवाब दिन सक्ने किसिमको क्षमता राखुन् र सबै परिवारलाई एकसाथ लिएर राख्ने हिम्मत राखुन्। त्यो खोज्दै जाने क्रममा मैले फेरि पनि कमल थापाज्यूमा नै पाएँ त्यो नेतृत्व क्षमता। त्यसैले पनि म फर्केर आएको छु। मलाई कुनै गिल्टी फिल छैन, किनभने कहिलेकाहीँ घरबाट बाहिर गइन्छ, केही कुराहरू खोजिन्छ, भेटिएन भने फर्केर त आउने घरमै हो। म घरमै आएको छु। र लाक्पा तामाङ सर, जसलाई हामीले राप्रपा नेपालको अध्यक्ष मान्दै उहाँको नेतृत्वमा हामी अगाडि बढ्यौँ, कति कार्यक्रमहरू गऱ्यौँ, आज फेरि सँगै छौँ। मलाई विश्वास छ हाम्रो त्यो बेलाको जुन भावना हो, जुन एकता हो, त्यसले अझै प्रगाढ रूप लिनेछ र कमल थापा सरको नेतृत्वमा अगाडि बढ्दै जाँदाखेरि हिन्दू राष्ट्र कायम गर्ने कुरामा एउटा इँटा थप्ने काम त पक्कै पनि म गर्न सक्छु होला। यसको लागि अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। म राप्रपामा छु, मलाई गर्व लागेको छ, खुसी लागेको छ। धन्यवाद। धन्यवाद छोटो मन्तव्यको लागि राजेश्वर डी श्रेष्ठज्यूलाई। त्यस्तै गरी म आफ्नो मन्तव्य राखिदिनु हुन राप्रपाका पूर्व नेता तेजराज भुजेलज्यूलाई म आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद उद्घोषक महोदय। सबैलाई एकसाथ जय राष्ट्रवाद भन्न चाहन्छु। हामी सबैले एकचोटि जय राष्ट्रवाद भनौँ राष्ट्रको नाममा। आज यस प्रोग्रामका सभापति महोदय, श्रद्धेय केन्द्रीय अध्यक्ष हाम्रा कमल थापाज्यू लगायत यो मञ्चमा आश्रित सम्पूर्ण नेतागणहरूप्रति नमन गर्न चाहन्छु। त्यसै गरी आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण यस राप्रपा नेपालका केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण पार्टीका कार्यकर्ता सदस्यज्यूहरू लगायत आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका पत्रकार महोदयज्यूहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यो मञ्चमा उभिएर केही शब्द बोल्दै गर्दा वास्तवमा कतिपय कुराहरू निरुत्तरित पनि हुँदा रहेछन्। राप्रपा नेपाललाई मेरो राजनीतिक जीवन राप्रपा नेपालबाट सुरु भएको हो। मैले आजसम्म जिन्दगीमा पहिलोचोटि झन्डा बोकेको भनेको राप्रपा नेपालको झन्डा बोकेको हो। राप्रपा नेपाललाई त्यो लेभलसम्म पुर्याउनलाई हामीले अहोरात्र मेहनत गऱ्यौँ। कोभिडको बेलामा पनि राप्रपा नेपालको ब्यानर टाँसिएको गाडी सडकको कुना कुनासम्म गुन्जिन पुग्यो। त्यो बेला हामीले असहाय अशक्तहरूको लागि राप्रपा नेपालको नामबाट सहयोग र सपोर्ट गरेकै हो। यसरी अघि बढ्ने क्रममा विभिन्न कालखण्डहरू भए। समय परिस्थिति अनुसार हामी फेरि राप्रपा नेपाललाई छोडेर हामी राप्रपामा गयौँ। राप्रपामा पनि आफूले सकेको भूमिकाहरू हामीले निर्वाह गरेकै हौँ। हाम्रा भर्खरै मेरा पूर्व साथी राजेश्वर डी श्रेष्ठजीले भने जस्तै नेतृत्वमा हामीले कता कता अभाव महसुस गऱ्यौँ। सबै दुधले नुहाएका त यहाँ कोही पनि छैनन्। हुनसक्छ मान्छेमा धेरै किसिमका कमी कमजोरीहरू हुनसक्छ। हामी सबैजना मिलेर एक ढिक्का भएर अघि बढ्नुपर्ने बढ्यौँ भने कति कमी कमजोरीहरूलाई सुधार गरेर अघि बढ्न सकिन्छ। हामीमा भएका कमी कमजोरी हामीले सुधार गर्नुपर्छ। नेतृत्वमा भएका कमी कमजोरीलाई नेतृत्वले स्वीकार गर्नुपर्छ। यसरी गर्दै गयो भने हामी एक ढिक्का भएर अघि बढ्न सक्छौँ भन्ने एउटा आशयका साथ आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका दिग्गज र बौद्धिक नेताहरू जसले यो पार्टीलाई 30औं वर्ष 40औं वर्षदेखि योगदान गर्दै आउनुभएको थियो, उहाँहरूले पनि त्यो पार्टी परित्याग गरेर आज राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा उहाँहरू फर्किनु भएको छ। यो कुरा पक्कै पनि हामी सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्ने कुरा हुनसक्छ। सम्पूर्ण पत्रकार महोदयहरूले पनि कुरालाई मध्यनजर गरिदिनु होला।
दिल विकास राज भण्डारी जस्तो नेता, दिलनाथ गिरी जस्तो नेता, दमन बस्ने जस्तो नेता, श्याम तिमल सिन्हा जस्तो नेता, केशवराज श्रेष्ठ जस्तो नेता किन पार्टी परित्याग गर्नुभयो त उहाँहरूले? के थियो कारण? यो कुरा हामी सबैले बुझ्नुपर्छ। यहाँ पत्रकार महोदयहरूलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु, कतिपय कुराहरू हामीले जे हो त्यही नै जस्ताको तस्तै नै हामीले राख्नुपर्छ। जसरी मैले अहिले भन्दै गरेँ, म राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहँदै गर्दाखेरि राजाको खोल ओढ्ने, हामी राजावादी हौ भन्ने होइ त। अस्ति राज संस्थाको एउटा राजाको जन्मोत्सव मनाएको, जनतालाई झुक्याउने, यो कुरा पनि हामीलाई चित्त बुझेन। त्यहाँनिर लगायत नेतृत्व पङ्क्तिमा जुन एउटा कुखुरे छाती, ढुकुर जस्तो छाती हामीले देख्यौँ, उहाँहरूमा तपाईँको एउटा फराकिलो छाती देखिएन। हाम्रो चाहना थियो सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई एक ठाउँमा ल्याउँ। भर्खरै एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको सबैभन्दा ठुलो हस्ती, जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो लेभलमा पुर्याउनलाई मद्दत गर्नुभयो, कमल थापाको टिम, उहाँलाई पनि एक ठाउँमा ल्याउँ। सबैजना एक ठाउँ भएर एक झुट्टा भएर अघि बढौँ भन्दाखेरि हामीलाई विद्रोही देख्ने, हामीलाई तपाईँको फौजदारीको मुद्दाको घोषणा गर्ने र हाम्रा ती दिग्गज नेताहरू जसले पार्टीले यो लेभलसम्म पुर्याउनु भयो, उहाँहरूलाई तपाईँको बिना कारण स्पष्टीकरण सोध्ने जुन कुचेष्टा पार्टीले गर्यो, त्यो नै यो पार्टीको सबैभन्दा ठुलो पहिलो गल्ती थियो भन्ने कुरा म यहाँबाट पनि दोहोऱ्याउन चाहन्छु। र अहिले उहाँ कमल थापालाई गाली गर्ने टिमहरूलाई प्रति पनि म एउटा आग्रह गर्न चाहन्छु। जुन बेला यो देश गणतन्त्रमय थियो, जुन बेला खोलो पहिरो सबै गणतन्त्रको पुजारी भइरहँदाखेरि पनि राज संस्थाको नारा बोकेर हिँड्ने एक्लो व्यक्ति, एउटा ब्रान्ड हो कमल थापा। आज ती कमल थापाले राज संस्थाप्रति किन खेद प्रकट गर्नु पर्यो? यो राज्यले पनि सोच्नुपर्ने बेला आएको छ र यो दरबारले पनि कुरा सोच्नुपर्छ। म यहाँबाट एउटा कुरा दरबारलाई पनि अनुरोध गर्न चाहन्छु, 90% भन्दा बढी जनताको सपोर्ट र साथ रहँदै राज संस्थाले गद्दी किन त्याग्नु पर्यो? कारण एउटै हो, त्यस बेलाका त्यहाँ रहेका दरबार सचिवहरू र उहाँका आसेपासेहरू र उहाँलाई दिने गलत सल्लाहकारहरूको कारणले गर्दा हो। फेरि पनि सुध्रिनुपर्छ भन्दै यो कुरा मेरो भन्ने एउटा धारणा पनि राख्न चाहन्छु। र यहाँबाट भर्खरै हामीले पार्टी परित्याग गरेर नयाँ पार्टीमा फेरि हाम्रो पुरानो घरमा हामी फर्केका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता अथवा केन्द्रीय अध्यक्ष ज्यू लगायत सम्पूर्ण टिमलाई पनि मैले त्यो आफ्नो अहङ्कार र दम्भ छोड्नुहोस्, त्यो कुखुरे छाती र त्यो ढुकुरको जत्रो छाती नलिनुहोस्, ठुलो फराकिलो छाती बनाउनुहोस्, सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई एक ठाउँमा समेट्ने खालको पहल गर्नुहोस्। यसो भयो भने सबैको उद्धार हुन्छ भन्ने कुराको एउटा सामान्य एउटा आग्रह गर्दै, भन्ने कुरा धेरै थिए तर यहाँ मभन्दा पनि धेरै दिग्गज नेताहरूको बोल्ने पालो बाँकी नै हुँदा भएको कारणले गर्दा मेरो शब्दहरूलाई म यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, जय राष्ट्रवाद। धन्यवाद। छोटो मन्तव्यका लागि राप्रपाका पूर्व नेता तेजराज भुजेलज्यूलाई। त्यस्तै गरी म यस वृहत पार्टी प्रवेश कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन राप्रपाका पूर्व नेता दमन बस्नेतज्यूलाई म आग्रह गर्न चाहन्छु। यस राप्रपा नेपाल विरोध पार्टी प्रवेश कार्यक्रमका सभापति आदरणीय पार्टीका अध्यक्ष कमल थापाज्यू तथा ड्यासमा आसीन सम्पूर्ण नेतागण र उपस्थित सम्पूर्ण राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू, आज हामी राप्रपाका केही नेताहरू फेरि एकपल्ट हाम्रो अध्यक्ष कमल थापाको नेतृत्व स्वीकार्दै यो राष्ट्रवादी आन्दोलनमा समाहित हुन आइपुगेको छौँ। यो राजनीतिक कार्यक्रम रहेछ। हाम्रो नेता दिलनाथ गिरी दाइले भन्नुहुन्थ्यो 2 दूना 5 भनेको नि यही रहेछ। किनभने हामीले हाम्रो पुरानो नेतृत्व, तत्कालीन नेतृत्व कमल थापाजीको कमी कमजोरी औँल्याएर उहाँलाई पराजित गरेर अर्को नयाँ पुस्तालाई नेतृत्वमा ल्यायौँ। हामीले 8 महिनासम्म उकुस मुकुस गरेर यसले राष्ट्रवादी आन्दोलन चलाउँछ कि भनेर हामी एकदम संयमपूर्वक हामी सहेर बसेको थियौँ र हामीले विरोध गर्नु हुँदैन, नेतृत्वको सुध्रिहाल्छन् कि भनेर दिलनाथ गिरी दाई, दिलविकास दाईहरूले हामीलाई संयम गराउनु भयो। त अति पराकाष्ठ
भएपछि हामीले एउटा निर्मम निर्णय गर्न पुग्यौँ। त्यसको पहिलो कदममा मैले पार्टीको साधारण सदस्य पनि नहराउने रूपमा मैले राजीनामा गरेँ। मलाई अरूले साथ दिए पनि दिउन्, नदिए पनि नदिउन्, मैले यो राप्रपा नेपालमा आउँछु आउँदिनँ अर्कै कुरा, तर म यो अब यस्तो खाले भ्रमपूर्ण यात्रामा म बस्दिनँ भनेर निर्णय गरेँ। आज त्यो मेरो निर्णय सही साबित भएको जस्तो लाग्यो। मसँगसँगै तमाम नेताजीहरू आउनु भएको छ। अब थुप्रै राष्ट्रवादी साथीहरू आउनुहुन्छ र सबभन्दा पहिलो गाँसमा ढुङ्गा, हामी पहिला राप्रपा नेपालका कार्यकर्ता नेता हुँदाखेरि राजाको नाम लिएर हिँड्दाखेरि ढुङ्गा खानी मर्नुपर्ने स्थिति हुँदाखेरि कमल थापाको नेतृत्वमा हामी सबैले राजा धर्म बोकेर हामी हिँड्यौँ। हामी छुवाछुत प्रथाको शिकार भएका थियौँ। हामीलाई यी अहिलेका दलहरूले दलितको जस्तो व्यवहार गर्थे। त्यसको बावजुद अध्यक्ष कमल थापाको नेतृत्वमा हामीले पृथ्वी जयन्ती मनाउने क्रम सुरुवात गऱ्यौँ। पछि कालान्तरमा गएर गणतन्त्रका नायक प्रचण्ड, केपी ओली, शेरबहादुर, माधव कुमार नेपाल लगायत तमाम नेताहरूले पृथ्वीनारायण शाहको अस्तित्व स्वीकारेर हाम्रो पृथ्वी जयन्तीमा राष्ट्रिय पर्व चाहिँ उहाँहरू सहभागी हुन आउनुहुन्थ्यो। हाम्रो शिर ठाडो भएको थियो र यो अहिलेको यो वर्तमान राप्रपाको नेतृत्व जब नेतृत्वमा विजय भएर आयो, पृथ्वी जयन्ती भव्यसँग हुन्छ जस्तो लागेको थियो। भिरकुटी मण्डपमा त्यो हाम्रो सामाजिक अभियन्ता भरत बस्नेतहरूको जस्तो 150 मान्छे भेला गरेर हामी पृथ्वीनारायणको शालिगमा गयौँ। मलाई खल्लो लाग्यो, प्रथम गाँसमै ढुङ्गा परेको महसुस भयो। अनि दोस्रो गाँसमा ढुङ्गा कहाँनिर पर्यो भनेर भन्नुहुन्छ भने महाधिवेशनमा पराजित भएका मान्छेहरूलाई उहाँले तुरुन्तै मनोनित गर्नुभयो। त्यसमा पनि खल्लो लाग्यो। हामीलाई पद चाहिएको थिएन, पार्टी पद्धति विकास हुनु परेको थियो, राष्ट्रवादी आन्दोलन उचाइमा पुग्नु पर्ने थियो। उहाँले एकदम यस्ता गल्ती कति अब उहाँहरूको कमी कमजोरी कुरा नगरौँ। र आज फेरि हामी राप्रपा नेपालको अध्यक्ष कमल थापाको नेतृत्व स्वीकार्दै तमाम दाजुभाइ दिदीबहिनीहरूसँग आउने दिनमा सहयात्रा गर्न तयार भएर आएको छौँ। भोलिको दिन यो जुन अभियान एकदमै झाँगिएर जानेछ। थुप्रै मान्छेहरू आउनेछन्, पार्टी बलियो हुनेछ र तपाईँहरूको मनको कुरा यहाँले बोल्न सक्नुहुन्छ कि सक्नु हुँदैन थाहा छैन। म चाहिँ बोलिदिइहाल्छु, चाहे यहाँले मन परोस् नपरोस्। यो राष्ट्रवादी आन्दोलनलाई शिखरमा पुर्याउनलाई, यो राष्ट्रवादी आन्दोलनलाई उचाइमा पुर्याउनलाई हाम्रो अध्यक्ष कमल थापा, उहाँ पनि हामी जस्तै रगत मासुको मान्छे हो। उहाँ कहिले खुसी हुनुहुन्छ, कहिले पीडा हुन्छ, कहिले दुःख हुन्छ। उहाँले पीडामा के बोल्नुहुन्छ, खुसीमा के बोल्नुहुन्छ भन्दा पनि अब त्यो पीडाहरूलाई भुलेर जसरी सबैले सम्झौता गर्दै आएको छौँ, त्यो राज संस्थाको बारेमा अलिकति सम्झौता गरे उहाँले त्यो एउटा सम्झौता गर्ने निर्णय गर्न पुग्नुभयो भने राप्रपा मात्रै होइन, तमाम बाहिर रहेका राष्ट्रवादी सबैजना आउँछन्। अध्यक्षज्यूले म यहीँबाट हात जोडेर नमस्कार गर्छु। राज संस्थाको बारेमा पोजिटिभ सोध्नुहोस्। हामी तपाईँको नेतृत्वमा शहीद हुन तयार छौँ। धन्यवाद। धन्यवाद राप्रपाका पूर्व नेता दमन बस्नेतज्यूलाई। त्यस्तै गरी म छोटो मन्तव्यको लागि राप्रपाका पूर्व नेता केशवराज श्रेष्ठज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद उद्घोषकज्यू। राप्रपा नेपालका श्रद्धेय अध्यक्ष श्री कमल थापाज्यू, ड्यासमा उपस्थित उपाध्यक्षज्यूहरू र महामन्त्रीज्यूहरू र सम्पूर्ण उपस्थित साथीहरू, अब खासै बोल्नु त केही थिएन। आज पार्टी यो प्रवेश कार्यक्रम भएकोले अब हामीले अलि 2-3 मिनट बोलौँ भन्ने कुराले अब केही कुरा राखौँ भन्ने कुरा हो। अब मलाई चाहिँ तपाईँको के खड्किराखेको थियो भने अब राप्रपा यो चाहिँ एउटा राष्ट्रवादी शक्ति निर्माण गर्ने एउटै मात्र ठुलो पार्टी बन्नुपर्छ भन्ने चाहिँ नि भइराखेको थियो। त्यो बिचमा पहिलाको एकता महाधिवेशन पछि पनि हाम्रो पार्टी फुट्यो र अहिलेको एकता महाधिवेशन पछाडि राप्रपा एउटा राष्ट्रवादी शक्तिमा परिणत हुन्छ भन्ने हाम्रो ठुलो आश थियो। तर त्यही बिचमा फेरि चाहिँ नि दुर्घटना भयो हाम्रो। र जुन हाम्रो एउटा व्यक्तित्व थियो एउटा चाहिँ नि पार्टीको,
अब त्यो व्यक्तित्व चाहिँ नि एउटा राम्रो आउला यो महाधिवेशन पछाडि भन्ने हामीले सोचेको, तर त्यो चाहिँ नि भएन, विडम्बना चाहिँ त्यसैमा भयो। र जब चाहिँ नि हाम्रो कमल थापाज्यू चाहिँ नि पार्टीबाट चाहिँ निस्किनु भयो र उहाँ निस्किनु भएको होइन, उहाँलाई चाहिँ नि बाध्य पार्यो पार्टीबाट निकाल्नु। किन भन्दाखेरि उहाँले एउटा सामान्य एउटा माग राख्दाखेरि त्यो मागमाथि पनि कोही चाहिँ नि छलफल गर्न तयार थिएन र त्यसमा एउटा सामान्य छलफल भएको भए सायद चाहिँ नि त्यो त्यसमा एउटा निकास निस्किन्थ्यो र पार्टी एक ढिक्का भएर जान्थ्यो। त्यो किन भएन भन्दाखेरि राजेन्द्रजीको चाहिँ नि एउटा एकदमै चाहिँ नि उहाँको चाहिँ नि घमण्ड देखियो र पार्टी एक भएर लाने होइन कि पार्टीमा आफूसँग विमति राख्ने मान्छेहरूलाई पन्छाउँदै जाने, उहाँ झन् एउटा निरङ्कुश शैलीमा चाहिँ नि उहाँ चाहिँ नि आउनुभयो। त्यो धेरै खतरनाक थियो, त्यो देशको लागि पनि खतरनाक, पार्टीको लागि पनि खतरनाक। त्यसकारण हामीले अब चाहिँ नि यो पार्टीलाई कसरी चाहिँ नि ठुलो बनाएर एउटा चाहिँ बृहत राष्ट्रिय स्वार्थमा चाहिँ यो पार्टीलाई लान सकिन्छ भन्ने चाहिँ नि हामीले छलफल गरिराखेका थियौँ। त्यही बिचमा हाम्रा 3 जना साथीहरूलाई चाहिँ नि पार्टीले कारवाही गर्यो। मलाई त गरेको थिएन, अलि भर्खरै पनि मलाई 2-3 जना नेताजीहरूले फोन गरेका थिए, तिमीलाई गरेका थिएन, तिमी किन पार्टी प्रवेश गर्दै भन्दै थियो। मैले भने त्यो कुरा होइन, अब यो नेतृत्व काम लाग्दैन। किनभने देश हाँक्नको लागि ठुलो छाती हुनुपर्छ र ठुलो एउटा रणनीति हुनुपर्छ, त्यो रणनीतिलाई अर्को कार्यनीति बनाउनुपर्छ, त्यसपछि मात्र हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने हाम्रो अवधारणा थियो। यसै सिलसिलामा हामीलाई झापामा अघि भर्खर हाम्रो भद्राजीसँग कुरा भएको थियो, झापामा हामीलाई राजाले चाहिँ नि बोलावट भएर चाहिँ नि सोध्ने भएको थियो र पार्टी 3टा पार्टीलाई कसरी एक बनाउन सकिन्छ तपाईँहरू चाहिँ नि लाग्नुहोस्, र त्यही एजेन्डामा मात्र हाम्रो चाहिँ 3.5 घण्टा छलफल भएको थियो झापामा। र त्यहाँबाट आइसकेपछि हामीले पार्टी एक त गऱ्यौँ नि, एकता महाधिवेशन पनि भयो, तर नेतृत्व त सही रहेनछ। आखिर नेतृत्व त अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार्न सक्ने र राष्ट्रलाई पनि एकताबद्ध भएर लान सक्ने नेतृत्व त कमल थापै रहेछ। किन भन्दाखेरि त्यो त अहिले देखियो नि, उहाँले 62-63 मा त्यत्रो चाहिँ नि एउटा चाहिँ नि आफ्नो ज्यान हत्केलामा राखेर जुन चाहिँ पार्टी निर्माण गर्नुभयो, अहिले आएर पनि त उहाँले चाहिँ जुन एउटा चाहिँ साहस देखाउनु भयो नि, यो त एउटा ठुलो साहस थियो। तर उहाँको त्यागलाई मान्छेहरूले चाहिँ कमजोरीको रूपमा लिए र यो नेतृत्व अब चाहिँ नि राप्रपामा अगाडि जान सक्दैन भन्ने हाम्रो निचोड नै रह्यो। र त्यसकारण अब चाहिँ नि राष्ट्रवादी शक्तिलाई चाहिँ नि एक गरेर एक ढिक्का लान सक्ने शक्ति कुन हो त भन्दाखेरि राप्रपा नेपाल र त्यसमा पनि कमल थापाको नेतृत्व। र हामीले चाहिँ नि के भन्दाखेरि अहिले मलाई धेरै साथीहरूले सोध्छ, त्यत्रो चाहिँ नि बोकेको त्यत्रो घमण्डी कमल थापा त्यहाँ कसरी तिमी अटाउन सक्छौ, तिमीहरू कसरी जान सक्छौ भने मैले उहाँहरूलाई भने त्यो त महाधिवेशनबाट सिधिसक्यो। अबको कमल थापा भनेको त सुधारिएको कमल थापा हो, अबको कमल थापा भनेको त बृहत्तर कमल थापा हो, जसले देश चाहिँ ठिक ठाउँमा चाहिँ अब लान सक्छ। अब चाहिँ यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउन सक्छ र राष्ट्रिय पार्टी भइसकेपछि हामीले एउटा चाहिँ नि सरकारमा भोलि हामी समावेश हुन सक्यौँ भने अब पहिला विगतका कुराहरूको जुन चाहिँ पाठ सिकेर हामी अब नयाँ दृष्टिकोणबाट नयाँ तरिकाबाट हामी अगाडि जान सक्छौँ, जसले हाम्रो देशको जुन एउटा अहिले भ्रष्टाचार जुन अनियमितता छ यसलाई पनि हामीले चाहिँ पाखा लगाउन सक्छौँ र त्यसले एउटा देशमा समृद्धि पनि ल्याउन सक्छ। अब त्यसकारण समृद्धिको नायक भनेकै कमल थापा हो भन्ने चाहिँ नि हामीले सोचौँ। त्यसले गर्दाखेरि हामी राप्रपा नेपालमा आज प्रवेश गरेका छौँ र अहिले हाम्रो जुन साथीहरू जुन हामी चाहिँ नि आएका छौँ, अब हामी सबैजना चाहिँ अब हिजो राप्रपा नेपालको होइन कि अब राप्रपा नेपालमै छौँ। त्यसकारण चाहिँ अब हामीले भावी कार्ययोजना बनाऊँ र यो पार्टीलाई कसरी राष्ट्रिय पार्टी बनाउने भन्नेतिर चाहिँ हामी ध्यान केन्द्रित गरौँ र सबैजना लागौँ र देशलाई समृद्ध बनाउन चाहिँ नि हामी सबैले योगदान दिउँ भन्दै म आफ्नो 2 शब्द यही टुङ्ग्छु। धन्यवाद। छोटो मन्तव्यका लागि राप्रपाका पूर्व नेता केशव राज श्रेष्ठज्यूलाई, त्यस्तै गरी आफ्नो छोटो मन्तव्यको लागि म राप्रपाका पूर्व नेता श्याम तिमल सिन्हाज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद उज्जवल भाइ। राप्रपा नेपालका अध्यक्ष तथा सभाका सभापति कमल थापाज्यू, राप्रपा नेपालका पदाधिकारी नेताजीहरू, विभिन्न पार्टीका तहमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, उपस्थित तथा महिला सज्जनबिन, बडा कठोरका साथ हामी उपस्थित भएका छौँ। जीवनमा
मानिसले धेरै चिज भोग्नु पर्दो रहेछ, मलाई थाहा थिएन यस्तो भोग्नुपर्छ। 2 वर्षसम्म छुटेर फुटेर बसेका पार्टी मिलाउन साँझ बिहान नभनेर हामी लाग्यौँ। भात नखाई कहिले को नेता कहाँ कहिले को नेता कहाँ दुनियाँ गर्दा पार्टी मिल्यो। बडा उत्साहित भयो, खुसी भयो। अब महाधिवेशनबाट एउटा नेतृत्व चयन गरेर पार्टीलाई देशको एउटा शक्तिशाली पार्टी बनाउने भनेर हामी लागेका थियौँ। विडम्बना कहाँ हिँड्या कहाँ पुग्यो कसलाई सोध्ने। अब हिँड्या कहाँ थियो, जान लाग्या कहाँ हो, पुग्या कहाँ हो भन्ने के हो पनि थाहा छैन। अब हामीले भने कति पत्याउने कति नपत्याउने हो मान्छेले हेर्नुहोस्। कहिले के भनिदिएछ, कहिले के भनिदिएछ। पार्टी मिलाउँछौँ, ठुलो बनाउँछौँ भन्दै हिँड्यौँ, हामी फेल भयौँ। म दुःखका साथ तपाईँको अगाडि मैले भन्नै पर्छ, हामी यस्तो एउटा निर्णयमा पुग्यौँ महाधिवेशनमा। पूर्व अध्यक्षहरू भनौँ, त्यतिखेर तत्कालीन अध्यक्षहरू चाहिँ एउटा अभिभावकको रूपमा बसिदिनुहोस्, पार्टीलाई नयाँ नेतृत्वमा लैजाउँ र बाहिर छरिएर रहेका विभिन्न यो विचारसँग सहमति हुने र हामीसँग सँगै पार्टीमा जान सक्ने अथवा मोर्चा बनाएर पनि एउटा ठुलो पार्टी बनाऊ, एउटा चाहिँ शक्तिशाली पार्टी बनाऊ भनेर हामीले राजेन्द्र निग्देलाई सपोर्ट गऱ्यौँ, जितायौँ। म आफू पनि उम्मेदवार भएको थिएँ, मलाई त कसले भोट हाल्छ हालेन। आफ्नै भोट मात्रै होला भन्ने पनि डर भयो, कामै नलाग्ने भइएछ। ठिकै छ, आफू आए पनि अब राजनीति गर्ने हो, जाउँ अगाडि बढेर भनेर कम्बल कसेर लाग्यो। मलाई एउटा पीडा के थियो भने कमल थापाले पार्टी छोड्ने कुरा बाहिर आए चाहिँ मलाई चिन्ता लाग्न थाल्यो र उहाँले पार्टी नछोड्दिए हुन्थ्यो भन्ने मेरो भावना थियो। आज उहाँलाई यहीँ अगाडि भन्न चाहन्छु, किनभने पार्टी सबै नमिलिकन, सबै एक ठाउँ नभइकन पार्टी बन्दैन भन्ने मनमा लागिरहेको थियो। सबै चिज एक्लै गर्न सकिन्छ, दल र पार्टी एक्लै गर्न सकिँदैन। यो हाम्रो जीवनको म पार्टीमा लाए 32 वर्ष भयो। जिल्ला सचिव भएँ, जिल्लाको अध्यक्ष भएँ, केन्द्रीय सदस्य भएँ, पदाधिकारी भएँ, के के उहाँले बनाउनु भयो। मलाई काम न काजको भयो, कामै 2 पैसा पनि काम नलाग्ने भयो। जे गयो कामै लाग्दैन, यो गयो काम लाग्दैन, त्यो गयो काम लाग्दैन। कहिलेकाहीँ दिक्क लाग्छ पार्टी छोड्ने हो कि जस्तो पनि मनमा लागेको थियो। फेरि कहाँबाट 2-4 जना जुन चाहिँ गए साथीहरू आइभएन, छोड्नु हुँदैन भन्न थालेको छ। फेरि छोडेर बस्दा आनन्द हुन्छ कि भन्ने मनमा पनि लागेको थियो। र हामीले हुन त अब पार्टीले स्पष्टीकरण सोधेको थियो, हामीले स्पष्टीकरण दिएका थियौँ। समय थिएन त सबै कुरा भनेर यहाँ नबसौँ। अब होइन पार्टी छोडिदिउँ भनेर साथीहरूले भने छोडिदिउँ भन्यो। अब पार्टी प्रवेश चाहिँ अलिक छिटो भयो भनेर मलाई अति गाली आएको छ। आज त एक्लै पार्टी प्रवेश गर्ने, एक्लै निर्णय गर्ने, हामीलाई हलपत्र पार्ने भन्ने गुनासो देशभरिबाट आएको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अध्यक्षज्यूको उसमा राप्रपाका केन्द्रीय सदस्य कतिजना रोक्नुहुन्छ, म यही मञ्चबाट राजेन्द्र निग्देललाई सोध्न चाहन्छु। रोक्नुहोस्। अब उहाँलाई म गाली गर्दैन है। फेरि मैले त उहाँलाई सुधार्न मात्रै गाली गएँ। अब त उहाँलाई शुभकामना दिन चाहन्छु। गर्नुहोस्, देखाउनुहोस्, हेर्छौँ हामी। तपाईँको पनि खुट्टी हेर्नुपर्छ हामीले। अब हाम्रा खुट्टी कतिले हेर्यो होला, अब तपाईँका खुट्टी हामी हेर्छौँ। राजनीतिक दल चलाउनलाई
फुच्चे फाचे साइबर सेना पालेर चलाउँछु भन्ने सोच बनाउनु भएको छ। गाली गलौज गर्न लगाएर पार्टी बनाउँछु भन्ने सोच बनाउनु भएको छ। मक्सिर पछि तपाईँसँग कुरा गरौँला। त्योभन्दा अगाडि तपाईँलाई शुभकामना हुन्छ। अब जहाँसम्म हाम्रो अवस्था के हो भने पनि चुनौती छ, सामान्य छैन, सजिलो पनि छैन। मैले सजिलो बाटो देखेको छैन। असजिलो बाटो भए पनि एकचोटि कम्बा कस्ने विचार चाहिँ मैले सोचेको छु। अध्यक्षज्यू, पद तपाईँले नदिनुहोस्, म पदको लोभीमा ठगिन्छु। अहिले मलाई यो पद खान गएको भन्छन्, उसले साइबर सेना पाल्या छन् जथाभावी भनिदिन्छ। फेरि त्यो साइबर सेनाको कति त्यो मोबाइल खोलो कि नखोलो हुन्छ, कतिलाई ब्लकमा राख्नु। फेरि मलाई बडा गाह्रो भएको छ। तर म राप्रपाका हामीसँगै काम गरेका, हामीसँगै विश्वासमा हिँडेका, हामीसँगै सहकार्य गरेका केन्द्रीय सदस्यहरू हामीसँगै आउनेछन् भन्ने मलाई विश्वास र भरोसा छ। धेरै मान्छेले आउँछु भनेर आज पनि भने हतार गयो भनेर मलाई गाली गरे। मैले यसो हतार चाहिँ भएछ, सल्लाह तल्लाह केही छैन, सुई चारजनाको सुन मैले लुने पछि लागेँ। यो गल्ती भएको छ। म यहीबाट गल्ती भएको पनि उहाँहरू जो साथीहरूलाई चाहिँ म माथि गुनासो छ, मलाई क्षमा दिनु होला तपाईँहरूले। किन गल्ती भएकोलाई गल्ती भन्नुपर्छ। म एउटै मात्र आज राप्रपा त छोड्या 3 दिन भयो। आज राप्रपा नेपालमा म समावेश भएको छु। आजबाट म राप्रपा नेपालको कार्यकर्ता भएको छु। म तपाईँहरूसँगै सहकार्य गरेर सततै एउटा जिल्लामा जाने अठोट बोकेको छु। मेरो क्षमताले, मेरो बुद्धिले, मेरो विवेकले भएसम्म म देशभरि गएर यो पार्टीको एजेन्डा, यो पार्टीलाई लैजानु पर्ने बाध्यता, यसका सबै कुराहरू म त्यही भन्नेछु जनताको माझमा। आज मेरो समय छैन। भन्लान् मान्छेले त कतितिर चाहिँ नाच्छस् पनि मलाई भन्न सक्छन्। अब नाच्नु पर्ने कारण त भन्नुपर्ने नै हुन्छ। मैले नाच्या छ। फेरि मलाई त पद नपायो भन्लान्। पद त मैले नखाएको। राजेन्द्र निन्देलाई म यहीँबाट भन्न चाहन्छु, मैले महाधिवेशनबाट चुनाव हारे आउनेले मलाई मण्डित नगर्नुहोस् भनेर भनेको थिएँ। मैले त्यो भन्ने मान्छे म मात्रै रहेको छु। अब त पद नपाएर कुदा कुद्छ बाबा, के खाने, के पाउँछन्, के लिन्छन् थाहा पनि छैन। अब पद पनि कस्तो ठुलो पदमा पर्दा केही गर्न सकेन। केन्द्रीय सदस्य भयो, के गर्ने हो थाहा छैन मलाई थाहा छैन के हुन्छ अब यसबाट। त्यस कारणले म एउटा के विश्वास दिलाउन चाहन्छु अध्यक्ष लगायत पार्टीका नेतागणहरू, यो पार्टी बनाउन कठिन छ, सजिलो छैन। हामीले कठिन यात्रा गरेका छौँ। त्यो कठिन यात्रामा खुट्टामा घाउ लगाएर पनि हिँड्ने अठोट चाहिँ गएको। मैले जिल्लैमा सल्लाह गर्न पाएको छैन। कोही पनि 8-10-20 जना कति साथीहरू आएको छ। आफै बिचरा यो रञ्जिता चुनाव लडेको थियो। मैले अझ नलड्नु, अहिले पखा सङ्गठन भइसकेको छैन भनेको थिएँ। होइन लड्छु, लड्नुहोस् भने। धेरै साथीहरू हिजो बेलुका पनि आज नगइदिनुहोस् न भन्दै थिए। फेरि मेरो बानी एउटा खराब चाहिँ बोलेपछि दिने बानी चाहिँ म बिग्रिया हो कि जस्तो छ। बोलिसक्यो भन बिग्रे। यो बोलीले सिद्धियो अब भइगयो भन्दा कहाँसम्म जाने थाहा पनि छैन। त्यसले गर्दा म तपाईँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु, मैले बोलेर कसैलाई ढाँटेको प्रमाण दियो भने त्यसो अगाडि ढुन्डेर मरिदिन्छु। चाहे त्यो जनताको काम गर्ने सिलसिला होस्, चाहे पार्टीको काम गर्ने सिलसिला होस्, कुनै वैवाहिक कुरा होस्, हामीले कसैलाई ढाँटेका छैनौँ, ठगेका छैनौँ, साइबर सेना पनि पालेका छैनौँ। पाल्न हामी पनि सक्छौँ। त्यसैले म अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको दिनबाट राप्रपा नेपालको
एउटा राष्ट्रिय मान्यता पार्टी बनाउनको निमित्त देशव्यापी रूपमा हिँड्नेछु, सङ्गठन निर्माणमा लाग्नेछु। त्यसबाट आउने स्थानीय निर्वाचनमा चुनाव जित्यो भने आफू मान्य हुनेछु, चुनाव जितिन भने पछि अरूलाई मान्य बनाउन हिँड्नेछु भन्दै मेरो यी आफ्ना विचारको अन्त्य गर्छु। जय चन्द्र। धन्यवाद राप्रपाका पूर्व नेता श्याम तिमल सिन्हाज्यूलाई। त्यस्तै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन राप्रपाका पूर्व नेता दिल्ली विकास राज भण्डारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद उत्कर्षज्यू। यस कार्यक्रम तथा राप्रपा नेपालका अध्यक्षज्यू, देशमा बस्नुभएका नेताजीगण, उपस्थित सम्पूर्ण राष्ट्रवादी नेता तथा कार्यकर्ता तथा सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँ तपाईँहरूको सामुन्ने उपस्थित भएर 2 शब्द बोल्न पाउँदा र तपाईँहरूले मलाई यस पार्टीमा एउटा सिपाहीको रूपमा स्वागत गर्नुभएकोमा तपाईँ सम्पूर्ण अध्यक्षज्यू सहित यस पार्टीका सम्पूर्ण साथीभाइलाई म धन्यवाद दिन चाहन्छु र भोलि तपाईँहरू जस्तै गरेर म रातो दिन पार्टीमा खटेर बस्ने प्रतिबद्धता दिन चाहन्छु। त्यसका साथसाथै म यो उद्देश्यले यो पार्टीमा आएको छु, यो पार्टीलाई पहिलो राष्ट्रिय पार्टी बनाउने र राष्ट्रवादी शक्ति, इभेन हाम्रो राजेन्द्र जस्तो मूर्ख अध्यक्षलाई पनि साथमा लिएर तपाईहरूले एक गोल गरेर अगाडि बढाउने उद्देश्यले म यहाँ आएको छु। त्यस कारणले तपाईहरूले मलाई यसमा साथ दिनुहुनेछ र तपाईँ हाम्रो एउटा कदम एउटै हुनेछ कि राष्ट्रवादी शक्ति यो राष्ट्रमा आवश्यक छ। तपाईँ हामी त्यो कदमलाई सफल पार्न म तपाईहरूसँग अनुरोधका साथसाथ प्रतिबद्धता गर्न चाहन्छु। जीवन के रहेछ भनेर मैले बहुत तल बसेको अध्यक्षमाथि आइसक्नु भएको रहेछ, मैले सोचेर बसेको थिएँ कि जीवन एउटा नाटक। प्राइम लाइव